हेलो, स्वागत छ हजुरलाई नेसन भ्लगमा। सम्पूर्ण जति पनि भ्युअर्स हुनुहुन्छ, मेरो सम्पूर्ण नमस्कार भन्न चाहन्छु। आज चाहिँ एकदमै मौसम चिसो चिसो भए पनि आकाश चाहिँ निलो भएको छ, एकदम फुलेको छ। र सदा चाहिँ हामी चाहिँ यसो भिडियो बनाऊ भनेर निस्केका छौँ, तपाईँहरूको कमेन्टको रिप्लाई लिउँ भनेर निस्केका छौँ। आज चाहिँ हाम्रो विशेष गरी छुट्टी परेको छ, किनभने काम चाहिँ अलिकति यो चिसोले गर्दाखेरि चिसो एकदमै बढेको छ। चिसोले गर्दाखेरि अलिकति चाहिँ कामहरू अलिकति चाहिँ कम भएर चाहिँ छुट्टी दिएको छ आज चाहिँ। त्यो भएर नत्र भए 7 घन्टा कन्टिन्यू गरिरहेको अवस्था छ। आज चाहिँ अलिकति त्यही काम नभएको कारणले गर्दाखेरि छुट्टी भएको थियो, र अलिकति टाइम भएको कारणले चाहिँ तपाईँहरूको कमेन्ट के कसो छ यसो हेरौँ भनेर हामी यसो बाहिर चाहिँ निस्केका छौँ। र जसले पनि माया देखाइदिनु भएको छ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि त्यति नै तपाईँहरूको मायाको अपेक्षा राख्दछु। छिट्टै नै एकदम 10K पुऱ्याएर चाहिँ सेलिब्रेसन गर्ने रहर छ, त्यो चाहिँ छिट्टै गरेर पुरा गराइदिनुहुन्छ होला भन्ने आशा लिएको छु। जति पनि नयाँहरू हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी त जो पनि युरोप आउन चाहनेहरू र चाहिँ युरोपमा चाहिँ आउन कसरी सकिन्छ, युरोपको देशहरूमा कुन कुनमा कमाइ हुन्छ, विशेष गरी त ग्रिसको बारेमा जानकारी दिँदै आइरहेको छु तपाईँहरू समक्ष। र आगामी दिनहरूमा पनि जहिलेसम्म यहाँ रहन्छु त्यति बेलासम्म तपाईँहरूको लागि ग्रिसको बारेमा विशेष गरी र युरोपियन कन्ट्रीहरूको बारेमा तपाईँहरू समक्ष जानकारी लिएर आउनेछु। र विशेष गरी आज तपाईँहरू कमेन्टकै लागि भनेर आएको छौँ, दल शर्मासँग जोडिनु भएको छ। मौसमले राम्रो साथ दिएको छ, अघिल्लो वर्षहरूमा एक निकै चिसो भइसक्थ्यो, माइनसमा गइसक्थ्यो भन्थ्यो, तर यो वर्ष खासै नेपालमा पनि त्यति धेरै चिसो छैन भने सुनिराखेको छ, र यहाँ पनि मौसम मिडियम छ। अबको दिनमा कस्तो के हुन्छ, तपाईँहरू भएतिर कस्तो के छ मौसम? है, एकदम ठिक छ मौसम, त यस्तो हरियो भएको छ, चिसो त चिसो हावा चलिरहेको छ तर घाम लागिरहेको छ, त्यस्तो धेरै चिसो छैन। ल, हाफपेन्टमा हिँडिरहेको छौँ अहिले पनि हामी चाहिँ, त्यस्तो धेरै चाहिँ गाह्रो चिसो चाहिँ छैन। र तपाईँहरूको ढिला नगरी नै कमेन्टतिर लाग्छौँ सर, एउटा कमेन्ट दिइहालौँ त फर्स्ट कमेन्ट। दुईवटा कमेन्ट सेम लाग्यो, म दुईवटा कमेन्ट एकैचोटि लिन्छु। नारायण गिरी लेख्नुहुन्छ, इलिगल वेदेखि जुनसुकै देशदेखि आउँदा नि त्यहाँ आरटिआरसित इलिगलहरूलाई नि ग्रिसमा दिन्छ त भनेर सुन्नुभएको छ। सेम कमेन्ट अर्को छ, सुमन तामाङ लेख्नुहुन्छ, सधैँ हेरिरहेको छु हजुरहरूको भिडियो, पछिल्लो टाइम कार्डको कुरा गर्नुभएको थियो, नयाँ अपडेट दिनु होला सर भनेर कार्डको बारेमा जिज्ञासा राख्नुभएको छ। यसको आधिकारिक अपडेट आएपछि तपाईँहरूलाई म यसको बारेमा भिडियो बनाउँछु भनेर भनेको थिएँ, त्यही पनि अलिक जति आएको छ यो चाहिँ पास भइसकेको छ भनेर भनिसकेको छ। र चाहिँ कस्तो छ भने अहिले 3 साल पुगेकाहरू, 3 साल पुरा भइसकेका जो चाहिँ इलिगल तरिकाले चाहिँ ग्रिसमा आएर काम गर्दै गर्नुभएको र उहाँहरूसँग चाहिँ सेल्फ प्रुफ भएको खण्डमा उहाँहरू चाहिँ यहाँ आएर चाहिँ जस्तो पैसाहरू पठाएको छ आफ्नो पासपोर्टबाट, र चाहिँ त्यो स्लिप राख्नुभएको छ 3 वर्षदेखिको, र नयाँ जो आउँदै हुन्छ उहाँहरूको पनि नियम त्यही लागु हुनेछ। जुन चाहिँ तपाईँहरूको पैसा पठाएको स्लिप होस् अथवा चाहिँ तपाईँहरूको हस्पिटलतिरको डकुमेन्टको लागि होस् अथवा तपाईँको सिम कार्डको लागि निकाल्नु भयो सिम कार्ड होस् होइन, जे भए पनि तपाईँको एउटा प्रुफ चाहिँ चाहिन्छ, 7 वर्षदेखि म यहाँ छु भनेर साल पिछेको चाहिँ तपाईँहरूसँग पैसा पठाएको स्लिप छ भने पनि आफ्नो पासपोर्टबाट चाहिँ 3 साल पुरा भएपछि चाहिँ तपाईँहरूलाई कार्डको लागि एप्लाई गर्न मिल्ने भनेको छ अहिले चाहिँ। र त्यो कार्डले चाहिँ तपाईँहरू 90 दिनसम्म सेन्याङ कन्ट्रीहरू चाहिँ ट्राभल गर्न पाउनुहुनेछ 90 दिनसम्म, र चाहिँ नेपाल गएर आउन पनि छुट्टी गएर आउन पनि मिल्ने खालको कार्डको चाहिँ टिआरसी नै चाहिँ नभनौँ तर टिआरसी जस्तो एउटा कार्ड चाहिँ दिने भएको छ, लगभग टिआरसीकै काम गर्ने भनौँ, हामीलाई त्यो कार्डले लगभग टिआरसी नै काम गर्छ, त्यो खालको दिने भनेको छ है त, यही भन्न चाहन्छु। र आगामी दिनमा अझै अपडेटहरू जति आउँछ, यहाँ चाहिँ पुराना 3 साल पुगिसक्नुभएका साथीहरू पनि थुप्रै हुनुहुन्छ हामीसँग पनि, यहाँनिर चाहिँ साथीहरू काम गर्ने 3 साल पुरानो यहाँ इलिगल काम गरिरहनु भएको साथीहरू हामीसँग हुनुहुन्छ, र उहाँहरू चाहिँ जब कार्ड आइसक्छ त्यसपछि फेरि तपाईँहरू समक्ष म उहाँहरू चाहिँ एकदम अहिले पेस्ने तर्खरमा हुनुहुन्छ, सबै डकुमेन्टहरू चाहिँ रेडी गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ कम्पनी लेटर पनि चाहिन्छ। जस्तो अब तपाईँहरू कुनै एउटा बोसले चाहिँ तपाईँहरूलाई लेटर दिनुपर्ने हुन्छ, 3 सालदेखि मेरो कम्पनीमा अहिले काम गरिरहेको छ अथवा मेरो एग्रिकल्चरको लागि मेरो
यो चाहिँ फार्ममा काम गरिरहेछ भनेर चाहिँ त्यो तरिकाको चाहिँ एउटा लेटर दियो भने चाहिँ सबैको चाहिँ अहिले कार्ड चाहिँ एप्लाई हुने भएको छ, एकदमै खुसीको कुरा। र जो सात साल पुग्नु भएको छ, सात साल पुगेर तपाईँहरूको चाहिँ कार्ड एप्लाई गर्नुभयो भने चाहिँ सात सालको कार्ड तपाईँहरूसँग चाहिँ आइसकेपछि भनेको चाहिँ तपाईँहरूले फ्यामिलीहरू पनि ल्याउन मिल्ने हुन्छ है त, यसको कुरा मैले बुझिहालेँ। अब चाहिँ अरू कमेन्ट लिउँ सर। समीर थापा हजुर कतारबाट जिज्ञासा राख्नु भएको छ। हजुर सर, म अहिले कतारमा छु, ग्रिस आउन आँटेको छु। हजुर, ग्रिसमा रहेको दलले भन्दैछ अल्बानियाको वर्क भिसा पठाइदिन्छु अनि त्यतैबाट सिधै ग्रिस आएर काम गरे, म सबै पेपर मिलाइदिन्छु भन्दैछ सर, के यो साँचो हो र भनेर सोध्नुहुन्छ। हजुर, असम्भव चाहिँ छैन, असम्भव चाहिँ छैन, सकिन्छ पक्कै पनि। धेरै मान्छेहरू आइ पनि रहनु भएको छ, जस्तो तपाईँ अल्बानीमा आउनुभयो, अल्बानियाबाट चाहिँ इलिगल तरिकाले उसले ल्याउने हो कि कसैले ल्याउने त्यो चाहिँ बुझ्नु होला। यदि इलिगल तरिकाले आउनुभयो भने यहाँ चाहिँ कामको चाहिँ त्यस्तो धेरै टेन्सन छैन, इलिगल तरिकाले आउँदा पनि यहाँ आएर काम गर्न मजाले मिलो, तिन साल पुगेपछि मात्रै तपाईँले चाहिँ कार्ड एप्लाई गर्न पाउनुहुनेछ। तर लिगल तरिकाले तपाईँहरू तपाईँलाई चाहिँ फेरि अल्बानियाबाट पनि भिजा लगाएरै यहाँ चाहिँ ग्रिस फिराउने हो भने चाहिँ फेरि तपाईँको छ सात महिनापछि अथवा एक वर्षपछि तपाईँको चाहिँ टिआरसी एप्लाई गर्नु त्यही भन्न चाहन्छु है त। अरू कमेन्ट दिन चाहन्छु। हजुर, शेरजुङ थापा लेख्नुहुन्छ क्रोसियादेखि, म क्रोसियाबाट है, मलाई पनि आउन मन लागेछ है, आउँदा राम्रो होला कि नै जानकारी पाऊँ है हजुर भन्नुहुन्छ क्रोसियाबाट। क्रोसियाबाट चाहिँ मेरो चाहिँ कस्तो, मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भने तपाईँ चाहिँ यदि क्रोसियामा हुनुहुन्छ भने चाहिँ नआएकै राम्रो, किनभने एक त एउटा सेन्जाङ कन्ट्री भयो, त्यहाँ पनि तपाईँको लगभग लाख जस्तो कमाइ त हुन्छ होला जस्तो लाग्छ क्रोसियामा, किनभने एउटा सेन्जाङ कन्ट्री हो, तपाईँको 750 बेसिक त मिनिमम भइ नै हाल्छ र चाहिँ खाना बस्नुको त्यस्तै सुविधा हुन्छ। यहाँनिर चाहिँ घन्टाको 5 युरो, तपाईँले 10 घन्टा दिनकै काम गर्नु पऱ्यो, छुट्टी छैन कुनै दिन, तिसै दिन काम गर्ने 10-10 घन्टा भने 1500 युरो तपाईँ कमाउन सक्नुहुन्छ, 100 युरो तपाईँको खानामा लाग्छ, 1400 युरो तपाईँको लगभग 5 छ है त, अलिकति खर्च नगर्ने मान्छेको। त्यो भएर अब तपाईँलाई के छ त, आउँदा ठिक लाग्छ नआउँदा ठिक लाग्छ, तपाईँसँग टिआरसी छ भने त मजाले आउन सक्नुहुन्छ। क्रोसियाको यदि तपाईँसँग टिआरसी छ भने आएर तपाईँको 2 वर्ष छ भने तपाईँले रिन्यु गर्नुभन्दा अगाडि रिन्यु गर्नुभन्दा चाहिँ तिन महिना चाहिँ तपाईँ भिजिटमा आएर फेरि यहाँ बसेर काम गरेर त्यसपछि रिन्यु गर्ने बेलामा जाँदा पनि हुन्छ। तपाईँको के कस्तो सिस्टम छ त्यो बुझेर आउँदा एकदम राम्रै नै हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन। अरू कमेन्ट दिउँ सर। यस कमेन्ट अमृत डाङ्गी लेख्नुहुन्छ, कम्पनीले भिसा लगाएर ग्रिस आएपछि सबै डकुमेन्ट बनाइदिन्छ कि नै सर भनेर सोध्नुहुन्छ। त्यो भिसा लगाएर आएपछि कम्पनीले डकुमेन्ट सबै बनाइदिन्छ कि बनाइदिँदैन भनेर। हजुर हजुर, तपाईँ जस्तो हुनुहुन्छ ग्रिसको लागि चाहिँ अब तपाईँ उहाँबाट सबै भिजा लगाएर वर्किङ भिजामा तपाईँ यहाँ आउनुभयो भने चाहिँ सबै कम्पनीले नै गर्ने हो, तपाईँको कार्ड निकालिदिनेदेखि लिएर सबै कुराहरू, खाने बस्ने सबै कुराहरू चाहिँ कम्पनीले नै गर्ने हो सर, त्यही भन्छु। हजुर, राजकुमार खड्का लेख्नुहुन्छ, सर नमस्ते, जस्तै लिगल आएर टिआरसी पाएपछि आफ्नो बा आमा छोरा छोरी अनि बुढी लान पाइन्छ कि पाइँदैन ग्रिसमा भनेर जिज्ञासा राख्नु। हजुर, पहिला चाहिँ त्यो सिस्टम थिएन सर, त्यो फ्यामिली ल्याउने सिस्टम थिएन ग्रिसमा चाहिँ, र ल्याएको त्यस्तो रेकर्डहरू पनि छैन। अहिले जुन नयाँ नियमहरू आएको छ त्यसमा चाहिँ 7 साल जो पुग्नु भएको छ यहाँनिर चाहिँ 7 साल पुग्नेले चाहिँ आफ्नो वाइफ र चाहिँ छोराछोरी चाहिँ ल्याउन मिल्ने भनेर चाहिँ भनेको छ है, त्यो चाहिँ नयाँ नियम चाहिँ आएको छ 7 साल पुग्नेले चाहिँ, नत्र त्योभन्दा अगाडि चाहिँ त्यस्तो नियमहरू छैन। किनभने पोर्तुगलतिर चाहिँ तपाईँको टिआरसी पाउने बित्तिकै फ्यामिलीलाई ल्याउन मिल्ने त्यो एउटा सिस्टम छ, तर यहाँ चाहिँ ग्रिसमा चाहिँ त्यो सिस्टम छैन, त्यही भन्न चाहन्छु है त। हजुर, मेरी आमा अफिसियल च्यानलबाट हजुर जिज्ञासा राख्नु भएको छ, दाईहरूमा सादर नमन भन्छु, हाम्रो पनि नमस्कार, हाम्रो पनि नमस्कार सर, सन्चै हुनुहुन्छ होला नि है, अनि हामीहरू सन्चै छौँ, हजुरलाई कस्तो के छ, एउटा कुरो सोध्न मन लाग्यो दाई, झर्को नमानी उत्तर दिनुहोस् ल, यदि म लिगल्ली ग्रिस आएँ भने मेरो टिआरसी कार्ड कहिलेसम्ममा बन्ला दाई, अनि मेरो टिआरसी बनेर कति समयपछि अन्य देश कोरिया जान पाउँछु कि पाइँदैन दाई भनिदिनु होला, अनि टिआरसी र व्हाइट कार्डमा के फरक छ समग्रमा भनिदिनु होला, धन्यवाद भन्नुहुन्छ। हजुर हजुर, व्हाइट कार्ड भनेको चाहिँ सर तपाईँ इलिगल तरिकाले तपाईँ आउनुभयो भने चाहिँ यहाँनिर म चाहिँ काम गर्दैछु
यहाँ म रहँदैछु भनेर एउटा प्रुफको लागि पुलिसले चाहिँ तपाईँलाई समातिहाल्यो भने पनि चाहिँ तपाईँ चाहिँ त्यो छोड्छ तपाईँलाई त्यो कार्डले चाहिँ त्यो कार्ड भनेको त्यसकै लागि मात्रै हो एउटा प्रुफको लागि भनौँ यहाँ म काम गर्दैछु म यहाँ रहँदैछु यति वर्षदेखि भन्ने तपाईँको प्रुफ पनि रहन्छ त्यो त्यो कार्ड चाहिँ रिन्यू गरिराख्नुपर्ने कसैको चाहिँ महिना महिनाको छ कसैको तिन तिन महिनाको छ होइन पहिला पहिला चाहिँ साल एक एक सालको पनि आउँथ्यो भने अहिले चाहिँ तिन तिन महिनाको धेरैको चाहिँ तिन तिन महिनाको छ तिन तिन महिनामा चाहिँ यहाँबाट अलिक टाढा पर्छ एथेन्स सिटी जानुपर्ने लगभग 100-150 युरो टनै पछि खर्च हुने होइन जाँदा आउँदा 200-300 नै खर्च हुन्छ भनौँ न गइसकेपछि र चाहिँ त्यो भएर अलिकति झन्झटिलो छ त्यो कार्ड चाहिँ व्हाइट कार्ड चाहिँ तर त्यो कार्डले चाहिँ कस्तो छ भने अलिकति निढक्क भएर हिँड्न पाइयो काम गर्न पाइयो सिटीतिर बस्छु भन्ने पनि भयो त्यो कार्डले चाहिँ त्यो काम गर्छ र टिआरसी भन्ने बित्तिकै चाहिँ तपाईँ चाहिँ एउटा यहाँको चाहिँ टेम्पोररी जस तपाईँको चाहिँ एउटा नागरिक जुन दिनुपर्ने हो त्यो नागरिक चाहिँ तपाईँलाई टेम्पोररी चाहिँ बनाइसकेको हो र त्यो कार्डले चाहिँ तपाईँहरू 90 दिनसम्म चाहिँ सेन्जाङ कन्ट्रीहरू तपाईँहरू घुम्न पाउनुहुन्छ जस्तो पोर्चुगल भयो सेन्जाङ भनेको चाहिँ अहिले 28-29 देशहरू छन् त्यो देशहरूमा चाहिँ तपाईँहरू मजाले गएर घुमघाम गर्न सक्नुहुन्छ 3 महिनासम्म चाहिँ भनेर भनेको छ र टिआरसी भनेको चाहिँ एउटा स्ट्रङ कार्ड हो त्यो तपाईँ छुट्टीमा नेपाल जान आउन पनि सक्नुभयो यहाँबाट बाई फ्लाइट सिधै टिकट काटेर जान सक्नुहुन्छ अरू सेन्जाङ कन्ट्रीहरू जानलाई है त्योभन्दा धेरै चाहिँ अरू चाहिँ 150 देशहरू भनेको चाहिँ पोर्चुगल गएपछि तपाईँले चाहिँ पोर्चुगलको पिआर पाउनुभयो भने चाहिँ अनि चाहिँ तपाईँ चाहिँ 149 देशहरूमा चाहिँ जान सक्नुहुन्छ है त त्यो भन्न चाहन्छु ग्रिसको टिआरसीले चाहिँ तपाईँ सेन्जाङभरि मात्रै डुल्न घुम्न सक्नुहुन्छ है त लिँदै एकचोटि स्टोरीमा हजुर हजुर दबाई हानेको पनि देखाइदिउँ म कमेन्ट पनि पढ्दै जान्छु हजुर देव श्रेष्ठ लेख्नुहुन्छ नमस्कार सर बोस्नियाको भिसामा बोस्नियाको एयरपोर्टबाट डाइरेक्ट पोल्यान्ड जान मिल्छ सर एयरपोर्टबाटै टिकट काटेर बोस्नियाको एयरपोर्टबाट बाहिर ननिस्किकन जान मिल्छ भनेर सोध्नुहुन्छ त्यो चाहिँ एकदम असम्भव छ है त्यसको बारेमा कुरा गरौँ न हाम्रो चाहिँ काम भइरहेको छ यसरी औषधिहरू ह्यान्डल भएपछि चाहिँ यो चाहिँ अलिकति फलहरू पकाउनलाई बिरुवाहरूको लागि यो चाहिँ यसरी काम भइरहेको छ है हेर्न सक्नुहुन्छ है यस्तो फरङ्गाहरू हुन्छ र यसरी औषधिहरू हाल्ने काम भइरहेको छ अहिले चाहिँ एकदम यहाँ चाहिँ विकसित खालको चाहिँ एग्रिकल्चर हुन्छ एकदमै डेभलप भइसकेको छ है त्यही भन्न चाहन्छु त्यसरी चाहिँ मिल्दैन सर बोस्नियाबाट डाइरेक्ट जान चाहिँ मिल्दैन त्यो चाहिँ असम्भवै छ अब कसरी के को लागि कसरी लान खोजिरहनु भएको छ त्यो चाहिँ थाहा भएन तर जे होस् मैले अहिलेसम्म देखेको रेकर्डहरूमा चाहिँ त्यो छैन है त त्यही भन्न चाहन्छु र अरू कमेन्ट लिउँ त सर लगभग अब एउटा दुईवटा कमेन्ट लिउँ सर त्यसपछि नेक्स्ट कमेन्ट लिन चाहन्छु युजर भन्नुभएको छ सर म आउँदैछु ग्रिस कुन भ्यालेजमा होइसिन्छ हजुरको कम्पनीमा आउन मिल्छ फेसबुकमा मेसेज गरेको छु हेर्नु न प्लिज सर सुभाष सुवेदी आइडीबाट भन्नुहुन्छ सुभाष सुवेदी हुन्छ सर म तपाईँसँग कुरा गरौँला फेसबुकमा है सुभाष सुवेदी म हेरेर धेरैजनाको मेसेज आउने गर्छ दुःख मनाउ नगर्नु होला भरिसक म चाहिँ तपाईँहरूको कमेन्ट लिएर कमेन्टको रिप्लाई लिएर चाहिँ भिडियो मार्फतै दिन्छु सबैको चाहिँ लगभग प्रश्नहरू त्यस्तै हुन्छ जान्न बुझ्न खोजिरहनु भएको हुन्छ सबैको चाहिँ यो बनाएको जुन भिडियो हुन्छ त्यसको उद्देश्य नै त्यही हो कि सबैजनाको जति पनि चाहिँ बुझ्न खोज्नुभएको कुराहरू होस् यहाँ आओस् यहाँ परोस् भनेर नै म त सबैलाई चाहिँ काम दिन्छ भनेर भिडियो बनाउने गर्छु र फेसबुकमा पनि हजारौँ मेसेजहरू आएको हुन्छ त्यो भएर एकजनासँग मात्रै बोल्दाखेरि अरूलाई पनि गाह्रो सबैको कि चाहिँ दिनु सक्नु पऱ्यो होइन त्यति धेरै टाइम हुँदैन यहाँनिर काम पनि गर्नुपर्ने हुन्छ अब अहिले त 7-8 घन्टा चलिरहेको छ पछि 10-12 घन्टा चल्छ त्यस बेला झन् एकदमै गाह्रो हुन्छ यहाँ अब रुममा आइसके पनि सिस्टम त्यही छ खाना बनाउने पालो पालो हुन्छ रुमतिर नै काम हुन्छ होइन अब नुहाई धुवाई गर्नु पऱ्यो कपडाहरू धुनु पऱ्यो त्यो भएर त्यति धेरै टाइम हुँदैन फ्यामिलीतिर पनि टाइम दिनु पऱ्यो त्यो भएर चाहिँ एकदमै गाह्रो हुन्छ सबैसँग बोल्नलाई लगभग 1000-2000 मेसेजहरू आइरहेको देख्छु र त्यो भएर चाहिँ सबैसँग कुरा गर्न चाहिँ धेरै अलिकति गाह्रो छ भरिसक चाहिँ म यहीँनिर तपाईँहरूलाई चाहिँ यहाँ रिप्लाई दिने कोसिस गर्छु सबैको चाहिँ प्रश्नहरू यहीँ परोस् भन्ने चाहना पनि छ र त्यस्तै अर्जेन्ट परेको खण्डमा अर्जेन्ट मेसेजहरू चाहिँ म हेरेर रिप्लाई गरेर 2-4 जनासँग कुरा गरेको पनि छु र कुरा गर्दै आएको छु ठिकै छ तपाईँसँग पनि कुरा गरौँला भन्न चाहन्छु है त एउटा लास्ट कमेन्ट लिन चाहन्छु हुन्छ युजर लेख्नुहुन्छ हेलो नेपालबाट कम्पनी आएर 1-2 महिनापछि होटल वरिष्ठ छिर्न पाइन्छ लिगल हुन्छ कि इलिगल हुन्छ नि भनेर सोध्नुहुन्छ 1-2 महिनापछि
होटल तीर छिर्न मिल्छ तपाईको त कन्ट्याक्ट हुन्छ सर उनीबाट कन्ट्याक्ट गरेर आएको हुन्छ तपाई चाहिँ जस्तो अब भिजा लगाएर कम्पनीमा आउनु भयो भने चाहिँ तपाईको एक वर्ष या दुई वर्ष कति तपाईको चाहिँ कन्ट्याक्ट लिएर आएको हुन्छ कन्ट्याक्टमा तपाईले साइन गरेर आउनु पर्ने हुन्छ भिजा लगाएर वर्किङ भिजामा आउँदा चाहिँ र एक वर्षको तपाई कन्ट्याक्ट छ भने त एक वर्ष हुन्जेलसम्म तपाई बस्नु पर्ने हुन्छ त्यसपछि तपाईको टीआरसी अप्लाई हुन्छ हैन टीआरसी तपाईले पाइसकेपछि चाहिँ बल्ल तपाईले चाहिँ तपाईको कन्ट्याक्ट सकेपछि चाहिँ काम चेन्ज गर्न मिल्छ यहाँनिर तपाई अब होटलको लाइनमा जानुहुन्छ अथवा योबाट अरु कुनै कन्ट्रीतिर जानुहुन्छ हैन भने चाहिँ तपाईले त्यसपछि चाहिँ पाउने कुरा हो तपाई आउनेबित्तिकै एक दुई महिनामा चाहिँ त्यो चाहिँ सम्भव छैन काम चेन्ज गर्ने सम्भव छैन यदि तपाई चेन्ज गर्न चाहनु भयो र कम्पनी नै छोड्न चाहनु भयो भने काम त अवश्य नै पाउँछ तर तपाई चाहिँ फेरि इलिगल हुनुहुन्छ है त इलिगल हुनुहुन्छ इलिगल भइसकेपछि तपाईलाई अलिकति गाह्रो हुन्छ आउने टीआरसी पनि फेरि बन्दैन 3 वर्ष पुर्नु पर्ने हुन्छ त्यो भएर चाहिँ एकदमै गाह्रो छ भरसक चाहिँ तपाई आउनु भयो भने कम्पनीमै बसेर तपाई टीआरसी सीआरसी लिएर त्यसपछि चाहिँ सोच्नु होला भन्न चाहन्छु र आज चाहिँ तपाईलाई भिडियो पनि लामै भइसकेको छ तपाईहरुको जे जति सक्यौ कमेन्टहरु लिने जमरो गरेको थियौ र ज जसको कमेन्ट परो पके पनि सबैलाई चाहिँ समेटिने खालको कमेन्टहरु परोस् भनेर हामीले अगाडि नै कतै कमेन्टहरु चाहिँ हेरेर चाहिँ यो कमेन्टहरु चाहिँ हामीले लिदा ठीक हुन्छ भनेर सल्लाह गरेको हुन्छ र त्यही अनुरूप तपाईहरु समक्ष हामीले राख्छौ र पक्कै पनि यो भिडियोले तपाईहरुलाई चाहिँ सहयोग पुग्छ केही टेवा पुग्छ भन्ने चाहिँ आशा चाहिँ लिएका छौ र आगामी दिनहरुमा पनि तपाईहरु समक्ष अरु कमेन्टहरुको रिप्लाई लिएर र त्यस्तै नयाँ अपडेटहरुको युरोपियन कन्ट्रीहरु सम्बन्धीको भिडियोहरु लिएर आउने छौ र आजलाई चाहिँ लगभग भिडियोलाई अन्त्य गर्न चाहन्छु लास्टमा के भन्न चाहनुहुन्छ दिदा सर हजुर ग्रीसमा छौँ ग्रीसमा ग्रीसको काम र इन्कममा व्यवस्थित त बुझेकै छ अहिलेसम्मलाई काम त्यस्तो गाह्रो फिल भएको पनि छैन है अनि जे होस् अहिलेसम्मलाई राम्रै छ इलिगल रूपमा आए पनि अब आएको केही समयमै इलिगललाई लिगल बनाउने नीति ल्याइरहेको छ पछि केही राम्रो होला भन्ने आशामा छौँ हजुरहरू पनि आउनु होला जे होस् बुझेर राम्रोसँग आउनु भयो भने त्यस्तो नराम्रो छैन राम्रै छ यहाँको बारेमा जानकारीहरू यसरी नै दिँदै जान्छौँ भन्न चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद सर दिदा सरलाई एकदम हृदय धेरै धन्यवाद दिँदै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ जो पनि नयाँ हुनुहुन्छ एकदमै सहयोग गर्नुहोला सब्सक्राइब गरिदिनु होला फाइनली 5300 सब्सक्राइबर मेरो चाहिँ च्यानलमा पुगिसकेको छ अब धेरै टाढा छुइनँ अब चाहिँ 10K सब्सक्राइबर हुनलाई र 10K सब्सक्राइबर भएपछि चाहिँ सेलिब्रेसन गर्नेछु पक्कै पनि र जो पनि हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु कतिपय चाहिँ सब्सक्राइब नगरी मेरो भिडियो हेरिरहनु भएको अवस्था छ र उहाँहरूलाई पनि भन्छु सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु पक्कै पनि अलिकति सहयोग नै हुनेछ मेरो च्यानल अलिकति माथिसम्म पिकअप हुन्छ होला त्यही भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु भोलि पर्सितिर फेरि तपाईँहरू समक्ष अर्को भिडियो लिएर आउने नै छौँ त्यति दिनको लागि बिदा हुन चाहन्छु हवस् त नमस्ते